नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्बत 2079 साल मक्सिर 2 गते शुक्रबार, ईस्वी सम्बत 2022 नोभेम्बर 18 तारिक। यसै गरी आज मक्सिर कृष्ण दशमी तिथि पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू। गैरातीबाट मौन अवधि सुरु भएको छ। मौन अवधि सुरु हुनु भन्दा अगाडि नेताहरूको टीका टिप्पणी के कस्तो रह्यो त यस बारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायतका सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। जुम्लामा जीप दुर्घटना हुँदा सहायक मतदान अधिकृत सहित 8 जना घाइते। जबरजस्ती हटाउन खोजेको भन्दै माइती घरमा सुकुमवासीको प्रदर्शन। समानुपातिकका उम्मेद्वारलाई परिचय पत्र उपलब्ध गराइने। 3 दिनभित्र प्रत्यक्ष तर्फको नतिजा सार्वजनिक गर्ने आयोगको योजना। मापसी गरी विवाद गर्ने मतदान अधिकृत प्रहरीको नियन्त्रणमा। चुनावी लफडा, रौतहटमा झडपपछि 4 राउन्ड वाई फायर। गृहमन्त्री खाँड विरुद्ध बहुविवाहको उजुरी उम्मेदवारी खारेजीको माग। देवी देवताको कसम खाएर भोट माग्दै। नागरिकता विवाद झिकेर फसाउन खोजेको र आफ्नो पार्टीको सरकार बने 20 लाख युवालाई रोजगारी दिने रवि लामिछानेको घोषणा। ओलीले अब राजनीतिमा रहन्न भन्ने अवस्था आइसकेको प्रचण्डको तर्क। जति नै ठुलो गठबन्धन बनाएर आए पनि एमालेसँग कसैको तागत नलाग्ने ओलीको भनाई। ओलीलाई कमसर रावणसँग तुलना गर्दै नेपालको आक्रोश। गफाडीको हातमा मुलुक सुम्पन नहुने माधव नेपालको ओलीप्रति कटासे। र प्रचण्ड हेलिकप्टर चढेर मन्त्रीको भरम छर्दै झुक्याउँदै हिँडेको शेरदन राईको भनाई। अब सुन्नुहोस् पूरा समाचार। जुम्लामा जीप दुर्घटना हुँदा सहायक मतदान अधिकृत सहित 8 जना घाइते भएका छन्। जनजागृति मावि ताम्ती स्थित मतदान केन्द्रमा खटिएका कर्मचारी र मतदान सामग्री बोकेको VX-2188 नम्बरको जीप तिला गाउँपालिका 4 राउत बाँडामा दुर्घटना हुँदा सहायक मतदान अधिकृत सहित 8 जना घाइते भएको प्रमुख जिल्ला अधिकारी मुकेश कुमारी केसरीले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला लगिएको। आफूहरूलाई जबरजस्ती हटाउन एकपटक सूचना प्रकाशित भएको भन्दै भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतले काठमाडौँमा खबरदारी र्याली निकालेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले खोला किनारका अवैध घटहरा हटाउन अल्टिमेटम जारी गरेपछि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, भूमि अधिकार तथा श्रमिक संगठन, नेपाल सुकुम्बासी व्यवस्थापन संघ जस्ता दर्जन बढी संघ संगठनहरूको अगुवाईमा माइती घरदेखि बानेश्वरसम्म खबरदारी र्याली निकालिएको हो। आफूहरूलाई प्रमाणित हुने समय समेत नदी अल्टिमेटम दिएको, बसोबासको ग्यारेन्टी नगरिएको र आफूहरूको बाँच्ने अधिकार खोज्न लागिएको उनीहरूको गुनासो रहेको छ। सहभागीहरूले सुकुम्बासीको उचित व्यवस्थापन गर, भूमिहीन एक हौ, हामी न्याय चाहन्छौ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। निर्वाचन आयोगले मक्सिर 4 गते प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ अन्तिम बन्द सूचीमा नाम रहेका उम्मेद्वारलाई परिचय पत्र उपलब्ध गराउने भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ अन्तिम बन्द सूचीमा नाम रहेका प्रतिनिधि सभा तथा प्रदेश सभातर्फका उम्मेद्वारले परिचय पत्र माग गर्न आएमा त्यस्ता उम्मेद्वारहरूलाई परिचय पत्र उपलब्ध गराउने भएको छ। आयोगको वेबसाइटमा रहेको प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक निर्वाचनका लागि प्रकाशित उम्मेद्वारहरूको अन्तिम बन्द सूचीमा उल्लेखित मतदाता भएको प्रदेश अन्तर्गतको जिल्लाको खण्ड हेरी आफ्नो जिल्ला अन्तर्गतको भए सम्बन्धित प्रदेश र जिल्ला निर्वाचन कार्यालयले आफ्नो कार्यालयबाट जारी हुने परिचय पत्र बमोजिमको विवरण अभिलेख राखी तोकिएको ढाँचामा परिचय पत्र उपलब्ध गराउन आयोगले सबै प्रदेश र जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। यसै गरी आगामी प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको नतिजा 3 दिनभित्र सार्वजनिक गर्ने निर्वाचन आयोगको योजना रहेको छ। निर्वाचनको तयारीबारे जानकारी दिन हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन भएको 3 दिन अर्थात् मक्सिर 7 गते बेलुकासम्ममा प्रत्यक्षतर्फका सबै नतिजा सार्वजनिक गरिसकिने कार्य योजना बताएका छन्। सबै मतपेटिकाहरू सङ्कलन भए लगतैदेखि मतगणना प्रारम्भ हुने
छ। उनले भने तीन दिन भित्र प्रत्यक्ष तर्फ र त्यसको पाँच दिन भित्र समानुपातिकका सबै मतगणना सक्ने गरी योजना बनाएका छौँ। मक्सिर 22 गते भित्र निर्वाचनको सम्पूर्ण नतिजाको प्रतिवेदन आयोगले राष्ट्रपति समक्ष बुझाउन चाहेको जनाउँदै उनले भने निर्वाचन प्रक्रियामा सबैको प्रतिबद्धता र सहयोग भएको खण्डमा त्यो सम्भव हुन्छ भन्नेमा आयोग ढुक्क रहेको छ। अस्वाभाविक रूपले मतदान भएका केन्द्रलाई आयोगले विशेष सूचीमा राख्ने जानकारी दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा 3 सुरक्षा घेरा रहने व्यवस्था गरिएको पनि बताएका छन्। नवलपरासीमा मादक पदार्थ सेवन गरी विवाद गर्ने मतदान अधिकृतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीले एकजना मतदान अधिकृतलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी भोजराज पाण्डेले जानकारी दिएका छन्। रामग्राम नगरपालिका 4 जितपुर घर भई पलिही नन्दन गाउँपालिकाको पशु शाखामा कार्यरत 56 पृथ्वीराज चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि सुनौल नगरपालिका 11 पाकवाडी माध्यमिक विद्यालय सेमरामा मतदान स्थलमा मतदान अधिकृतको रूपमा खटिएका थिए। उनले बिहिबार मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन सामग्री बुझ्ने बेलामा मुख्य निर्वाचन अधिकृतसँग अस्वाभाविक व्यवहार देखाएर विवाद गरेको डिएसपी पाण्डेले बताए। उनलाई नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षण गराउँदा मापसी गरेको खुलेको छ। उनलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ भने साथै मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट उनको सट्टामा वैकल्पिक मतदान अधिकृत नियुक्ति गरेको छ। रौतहटको कटहरिया बजारमा दुई दलका कार्यकर्ता बीच भएको झडपमा ढुङ्गामुडा सुरु भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले वाई फायर गरेको छ। हिजो राति एक दलका कार्यकर्ता अर्का दलका कार्यकर्ता झडपमा उत्रिएपछि अवस्था नियन्त्रणमा लिन 4 राउन्ड वाई फायर गर्नुका साथै 2 सेल अश्रु ग्यास प्रहार गरेको प्रहरी निरीक्षक वीरेन्द्र पासवानले जानकारी दिएका छन्। घटनामा केही स्थानीय र केही प्रहरीलाई सामान्य चोटपटक लागेको इलाका प्रहरी कार्यालय कटहरियाले जानकारी दिएको छ। एकजना उम्मेद्वारले मतदातालाई वितरण गर्न भारत मदिरा ल्याइदिएको विषयमा विवाद भएको थियो। अर्का दलका कार्यकर्ताले नियन्त्रणमा लिन खोज्दा हिजो राति 9 सामान्य झडप भएको थियो। सोपछि मदिरा सहित भनिएको उक्त गाडी त्यहाँबाट भाग्न सफल भएको थियो। रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध बहुविवाह गरेको भन्दै उजुरी दर्ता भएको छ। खाँडको उम्मेद्वारी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देही प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 उजुरी परेको छ। 5 गठबन्धनका साझा उम्मेद्वार खाँडको उम्मेद्वारी खारेजीको माग गर्दै हिजो बिहिबार उजुरी दर्ता भएको छ। यसअघि निर्वाचन आयोगमा दर्ता भएको र सम्बन्धित क्षेत्रमा आएर उजुरी दर्ता गराएको अधिवक्ता तारा बराहालले जानकारी दिएकी छिन्। उनका अनुसार खाँड बहुविवाहमा संलग्न रहेको प्रमाण पाइएकाले उजुरी दर्ता गरिएको छ। खाँडले गृहमन्त्री चलाउँदै गर्दा बहुविवाह गर्ने हजारौं जेलमा चढाउने काम गर्नु भएको छ। देशकै गृहमन्त्रीले रूपन्देहीमा दिलमया खाँड काठमाडौँमा मन्जु खाँड नाम दर्ता भएकाले उक्त कुराको पुष्टि भएको छ। ठुला तथा सम्पत्तिवाला विरुद्धको मुद्दा तामेलीमा र सर्वसाधारणलाई जेलमा कोच्न नपाइने पनि उनले बताएकी छिन्। निर्वाचन आयुक्तले सम्बन्धित जिल्लामा दर्ता गरेपछि प्रक्रिया अगाडि बढाइने भनेकाले रूपन्देही क्षेत्र नम्बर 3 स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराइएको उनको भनाई रहेको छ। मक्सिर 4 गते हुने निर्वाचनमा उम्मेदवारी दिएका गठबन्धनका उम्मेद्वारले आफ्नो पक्षमा मतदाताहरूलाई विपक्षी दलका उम्मेद्वारहरूलाई मतदान गर्नबाट रोक्न प्रत्येक बस्तीमा खसी बोका काटी रगतमा औंला चोपाई टीका लगाई देवी देवताको कसम खुवाउने गरेको खुलेको छ। निर्वाचन आचार संहिता विपरीत गठबन्धनका नेता तथा उम्मेद्वारले गठबन्धन समर्थकका मतदाताहरूले अन्य दलका उम्मेद्वारलाई मतदान नगरोस् भन्ने हेतुले गठबन्धनका उम्मेद्वार तथा नेताले देवी देवताको कसम खुवाउने गरेको खुलेको छ। मक्सिर 4 गते हुने निर्वाचनमा गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसबाट एन बहादुर साई कर्णाली, प्रदेश कमा एकीकृत समाजवादीका गोपाल बहादुर बम र खमा माओवादीका मंगल बहादुर साई रहेका छन्। त्यस्तै नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा राजबहादुर कार्की र कमा जित बहादुर मल्ल र खमा कर्णबहादुर मल्ल प्रतिस्पर्धामा रहेका छन्। एमालेका सचिव डबल रोकाईले गठबन्धनका उम्मेद्वारले यस्ता कार्य गर्दै आएको आरोप लगाएका छन्। उनले निर्वाचन आचार संहिता विपरीत यस्ता कार्य गरेकाले सम्बन्धित निकायलाई जानकारी गराएको बताए। काङ्ग्रेसका सचिव लोकेन्द्र मल्लले यस्ता कार्य नगर्न नेता कार्यकर्तालाई सचेत गराएको पनि जानकारी दिएका छन्। निर्वाचनमा भाग लिएका उम्मेद्वारले आचार संहिता विपरीत कुनै गतिविधि गर्न पाइँदैन। यस्ता कार्य गरेको भेटिए वा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेमा आवश्यक कारवाही हुने अनुगमन समितिका संयोजक लक्ष्मी कृष्ण हमालले जानकारी दिएका हुन्।
नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो नागरिकता विवाद झिकेर चक्रव्यूहमा फसाउन खोजेको बताएका छन्। उनले केही पनि नगर्नेले केही गर्छु भन्नेसँग सधैँ जवाब खोज्ने गरेको बताउँदै आफूलाई केवल जनताको मतले मात्रै जोगाउन सक्ने बताएका छन्। चितवनको नारायणी किनारमा हिजो बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले चितवनले व्यक्तिलाई मात्रै नभएर देशलाई नै न्याय गर्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। म सधैँ चक्रव्यूहमा रहने गरेको छु, संसार कर्ममा रहँदा पनि मलाई सधैँ घेराबन्दीमा पारिन्थ्यो, मैले जसो तसो तपाईँको मायाले सद्भावले ती घेराहरू तोड्न सफल भएको थिएँ। उनले भने म अहिले पनि यस्तो चक्रव्यूहमा रहेको छु, त्यो चक्रव्यूहबाट तपाईँहरूले घन्टी चिन्हमा मतदान गरे मात्रै सम्भव हुनेछ। उनले आफूले हिजका दिनदेखि नै सबैको कानमा घन्टी बजाइरहेकाले गर्दा अभिमन्युको नियति भोग्नु परेको बताउँदै अब भने जनताको मत प्राप्त गरेपछि ब्यान्ड नै बजाउने उनले बताएका छन्। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 2 उम्मेद्वार रवि लामिछानेले आफूले जितेमा विदेशबाट आउने नेपालीलाई त्रिभुवन विमानस्थलमै VIP प्रमाण पत्र दिएर आफैले स्वागत गर्ने पनि बताएका छन्। अन्तिम चुनावी सभालाई हिजो बिहिबार नारायणी किनारमा सम्बोधन गर्दै लामिछानेले नेपालमै केही गर्छु भनेर फर्किँदा आफूमाथि अपमान पीडा र खाल्टोमा हाल्ने हरकतहरू भएको भन्दै विदेशमा बसेका नेपालीहरूलाई आफूले जस्तो अपमान भोग्न नदिने बताएका छन्। उनले भने विदेशमा बस्ने नेपालीको भोट हाल्न पाउने अधिकारलाई कुण्ठित गरेर राखिएको छ, हामीले जितेपछि तपाईँहरूको भोट हाल्ने अधिकार सुनिश्चित गर्न कानुन बनाउनेछौँ, फर्किन पाउनु भएन भने त्यहीँबाट भोट हाल्ने व्यवस्था गरेर छाड्नेछौँ, नेपाल आइपुग्नु भयो भने एयरपोर्टमा यस्तो सम्मान पत्र दिनेछु, इज्जत र सम्मानका साथ VIP प्रमाण पत्र दिएर सम्मानका साथ एयरपोर्टमा म आफै रिसिभ गर्न आउनेछु। उनले अब नेपालको अभियान सुरु गर्ने र चन्द्र सूर्य ब्रान्डलाई विश्वभर फैलाउने भन्दै भ्रष्टाचारीलाई ठाउँको ठाउँ ठेगान लगाउने पनि बताएका छन्। उनले देशका युवाहरूलाई फ्री भिसा फ्री टिकटमा विदेश पठाउने स्किम आएको आफूले सुनेको भन्दै आफ्नो पार्टीलाई स्किम सुन्न आग्रह गरेका छन् भने हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि 100 जना युवालाई यो देशमा फ्री टिकटमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। उनले आफ्ना पार्टीलाई सरकार बनाउने बहुमत दिए विदेशमा काम गरिरहेका युवाहरूलाई यही देशमा रोजगारी दिने र बिस्तारै 20 लाख युवाले यही देशमा रोजगारी पाउने अवस्था बनाउने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले नैतिकताका आधारमा राजनीतिमा रहन्न भन्ने अवस्था आइसकेको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 सत्ता गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले केपी ओलीका सबै सिद्धान्त फेल भइसकेकाले विश्राम लिन सुझाव दिएका छन्। केपी ओलीले नैतिकताका आधारमा म अब राजनीतिमा रहन्न भन्ने अवस्था भइसकेको प्रचण्डले भने तर उहाँ मान्न तयार हुनुहुन्न, उहाँको सबै सिद्धान्तहरू असफल भइसकेका छन्। नेपालमा संविधान हुन सक्दैन, समानुपातिक हुँदैन, गणतन्त्र हुँदैन भन्ने रहेको थियो, उहाँको गोरु गाडावाला सिद्धान्त अब असफल भइसक्यो। अहिले देशमा 2 गठबन्धन भए पनि आफूहरूको खुल्ला र पारदर्शी तरिकाले गठबन्धन बनाएको प्रचण्डले बताएका छन्। हामी संविधानको रक्षा राजनीतिक स्थिरता विकास र समृद्धिका लागि गठबन्धन बनाएका छौँ प्रचण्डले भने। अर्को पनि गठबन्धन केपी ओली नेतृत्वमा रहेको छ, उनीहरू गठबन्धन भन्दैनन्, गर्छन् गठबन्धन। त्यस गठबन्धनमा राजवादी राजतन्त्र फर्काउने देशको एकता खलबलाउने दक्षिणपन्थी र पश्चिमागामीहरूको गठबन्धन रहेको छ। केपी ओली नेतृत्वको गठबन्धनले संविधान मिस्ने र च्यात्ने कुरा गर्ने गरेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन प्रतिगमनलाई परास्त गर्ने महत्त्वपूर्ण अवसर आएको पनि बताएका छन्। कोटेश्वरमा आयोजित गठबन्धनको अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै उनले अन्तिम न्यायाधीश जनता नै भएको बताए। जनता र गठबन्धनको सबै तागत आर्थिक समृद्धितर्फ जाने बताएका छन्। आफू र गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ता गरेपछि मात्रै देशमा युगान्तकारी परिवर्तन भएको उनले बताएका छन्। उनले भने अहिले राजवादी समानतिर निर्कुंशतावादीहरू परिवर्तनको महत्त्वलाई कटाउने कसरतमा रहेका छन्। जनताले यो चुनावबाट परिवर्तनलाई स्थापित गराउने अवसरको रूपमा लिनुपर्छ। उनले पुराना पुस्तालाई सरापेर राम्रो नयाँ पुस्ताको विकास नहुने टिप्पणी गरेका छन्। उनका अनुसार आफूलाई राजनीतिक रूपमा जन्म दिने अभिभावकलाई गाली गरेर युवाहरूको नेतृत्वमा विकास हुन नसक्ने तर्क रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मक्सिर 4 हुने चुनाव राष्ट्रियता चाहने कि देशघाती विकास चाहने कि विनाश अनि स्थिरता कि अस्थिरता चाहनेको बीचमा हुने जिकिर गरेका छन्। यसअघि चुनाव भन्दा आउँदो चुनाव निकै महत्त्वपूर्ण भएको भन्दै मतदाताले एमालेका उम्मेद्वारलाई विजयी गराउनु पर्ने उनको तर्क रहेको छ। नेकपा एमाले 1 क्षेत्रीय कमिटीले हिजो बिहिबार झापाको मेसीनगर नगरपालिका साथ इट्टा भट्टामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस क्षेत्रका मतदाताले एमालेका उम्मेद्वारलाई विजयी गराउनु पर्ने दावी
दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा गठबन्धनमा जान नचाहेको र एमालेसँग मिलेर चुनावमा तालमेल गरेका कारण रापरपाका उम्मेद्वारहरूलाई पनि जिताउन उनले आग्रह गरेका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले मक्सिर 4 गतेको चुनावले देश र नागरिकको भाग्य र भविष्यको फैसला गर्ने भन्दै समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न पनि देशका सबै क्षेत्रबाट एमाले जित्नु पर्ने जिकिर गरेका छन्। उनले नागरिकको मन र संसदबाट एमालेलाई ढाल्न नसकेर अन्य दलहरू गठबन्धन बनाएर चुनावमा आएको भन्दै गठबन्धन नाम मात्रैको भएको टिप्पणी गरेका छन्। भन्नलाई पाँच दलीय गठबन्धन भने पनि खासमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको मितेरी साइनो मात्र भएको ओलीको आलोचना रहेको छ। देउवा र प्रचण्डलाई एकै रङको चराको संज्ञा दिँदै अध्यक्ष ओलीले गठबन्धनलाई अझ बलियो बनाएर चुनावी प्रतिस्पर्धामा आउन चेतावनी दिँदै जति ठुलो गठबन्धन बनाएर आए पनि एमालेसँग कसैको तागत नलाग्ने दावी गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकार बनेको एक महिनामा सबै नेपाली नागरिकलाई नागरिकता दिने पनि बताएका छन्। गृह जिल्ला झापाको इट्टा भट्टामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले राष्ट्रपतिको काम राष्ट्रियतालाई खतरामा पार्न खोजिएको बेलामा आएको बताएका छन्। उनले भने प्रचण्ड शेरबहादुर र माधव नेपालहरूले नागरिकता सम्बन्धी विधेयक संसदमा रोके अध्यादेशबाट कानून ल्याएर दिन लाग्दा अदालतमा गएर रोकाएपछि विदेशीका लागि दिनका लागि हतारमा ल्याउन खोजे तर राष्ट्रपतिज्यूले रोक्नु भयो। बिकाउ माल सरकारमा पुगेर गलत काम गरेपछि राष्ट्रपतिले रोकेर सही गरेको उनले जिकिर गरेका छन्। उनले जन्मसिद्धका आधारमा एमाले सरकार बनेको एक महिनामा वंशजका आधारमा नागरिकता दिने बताएका छन्। विदेशीलाई नागरिकता दिएर गठबन्धनको सपना पूरा गर्न नदिने पनि उनको दावी रहेको छ। चुनावी अभियानको सुरुदेखि नै केपी ओली प्रति व्यक्तिगत आक्रोश व्यक्त गर्दै आएका नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले अन्तिम चुनावी सभामा अझ बढी घृणा व्यक्त गरेका छन्। विगतमा आफू निर्वाचित भएको काठमाडौँ 2 अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई जन्म दिएको धरती प्रति समेत आक्रोश व्यक्त गरेका छन्। उनले ओलीलाई कमसर र रावणसँग तुलना गर्दै बिर्सेर पनि यस्ता व्यक्तिलाई भोट नदिन आग्रह गरेका छन्। नेपालले भने यस्ता व्यक्तिलाई जन्म दिने कस्तो होला, यो धरती हुन त रावण पनि जन्मिए कृष्णले को सामना गर्नु परेको थियो, त्यही कंस र रावणको प्रवृत्तिको जन्म भयो, के गर्ने, म कसैको विरोध त गर्दिन तर यस्ता व्यक्ति पनि झेल्नु पर्यो। विगतमा काठमाडौँ 2 विकासमा आफूले अघि सारेका योजनाहरूलाई माधव नेपालले जस लिन्छ भनेर ओलीले नै अवरोध गरेको आरोप समेत उनको रहेको छ। नेपालले देशमा शान्ति स्थापना गर्ने र गणतन्त्र ल्याउने कुरामा समेत ओलीको विरोध रहेको बताएका छन्। भाषणको सुरुदेखि अन्त्यसम्म ओली प्रति चरम घृणा व्यक्त गरेका नेपालले ओलीका कुनै पनि कुरामा विश्वास नगर्न पनि मतदातालाई आग्रह गरेका छन्। उनले सूर्यमा ग्राउन्ड लागिसकेकाले काठमाडौँ 2 गठबन्धनकी उम्मेद्वार अनुसारी घरतीलाई जिताउन आग्रह गरेका छन्। उनले आफ्नै आग्रहमा अनुसारीलाई काठमाडौँ 2 उम्मेद्वार बनाइएको समेत बताए। उनले मतदानको दिन नजिकै गर्दा गठबन्धन प्रति जनता उत्साहित बनेको दावी गरेका छन्। गठबन्धनलाई परमादेशीको सरकार भनेर विज्ञापन गरेको भन्दै नेपाल बहुमत सदस्यले कागजमा हस्ताक्षर गरेर ओलीलाई अल्पमतमा पारेर देउवालाई प्रधानमन्त्री बनाएको बताएका छन्। यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा मुलुक सुम्पिन नहुने बताएका छन्। काठमाडौँको कोटेश्वरमा हिजो भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले ओली गफाडी भएको आरोप समेत लगाएका छन्। जनताको घर घरमा ग्यासको पाइप र रेल ल्याउँछु भनेर हावादारी कुरा गर्ने गफाडीहरू यो मुलुकको प्रधानमन्त्री बन्न पुगे, यो पटक पनि गफाडीको कम्पनीलाई मौका दियो भने मुलुक डुब्छ। अध्यक्ष नेपालले भने सत्ता गठबन्धन संविधान रक्षा र समृद्धिका लागि बनेको पनि उनको तर्क रहेको थियो। मुलुकको समृद्धिका लागि सत्ता गठबन्धनलाई विजयी गराउन उनले आग्रह गरेका छन्। दोस्रो जित निकाल्न काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 चुनावी दौडा चलाइरहेका गोकुल बास्कोटाका लागि आफूले गरेका कामको बारेमा जनतालाई बुझाइरहनु नपर्ने सुविधा रहेको छ। गोकुलको बारेमा काभ्रेमा आम भनाई पाइन्छ, मान्छे रुखु बोल्छन् तर काम क्लियर रहेको छ। काभ्रेमा अहिलेसम्म नभएका ठुला ठुला विकास आयोजनाहरू गोकुलले 5 गरे। उनको अनुहार र एमाले पार्टी हेरेर होइन, उनले गरेका विकास हेरेर भोट हाल्ने धेरै रहेका छन्। चुनावी अभियानका क्रममा बनेपा नगरपालिकाको मगाटोल पुग्दा एकजना वृद्धले गोकुललाई किन मत दिने भन्ने हाम्रो प्रश्नमा विकासका लागि दिने बताएका छन्। पछिल्लो समय गोकुललाई काभ्रेमा विकासका नेता भन्ने मानक स्थापित भएको छ र उनको लागि गठबन्धन सँगको प्रतिस्पर्धा पनि सहज बनाइदिने उनकै विकास काम भएका छन्। गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार शिवप्रसाद हुमगाई पनि गोकुलले गरेका विकासको खण्डन गर्दैनन्, तर विकासको जस एउटाले मात्र लिएर नहुने उनको भनाइ रहेको छ। गोकुलले सत्ता र शक्तिको आडमा अरबौंको विकास आयोजना लगेको र त्यो अब काभ्रेको साझा सम्पत्ति भएको उनले बताएका छन्। गोकुल बास्कोटा चुनावमा मत माग्न
जाँदा निर्धक्कसँग आफूले अघि बढाएका र सम्पन्न गरेका विकास आयोजनाहरूको बारेमा जवाब दिन सक्ने अवस्थामा देखिए अझ मतदाता नै जानकार पाइए। उनका अनुसार युवामा लगानी र अपुरा विकास आयोजना पूरा गर्ने अबको एउटा एजेन्डा रहेको बताएका छन्। गठबन्धन सरकारले आफूले थालेका ठूला पूर्वाधारका कतिपय आयोजनाहरू कटौती गरेकाले अब आफू जितेपछि फेरि ती आयोजना ल्याउने र काभ्रेको दीर्घकालीन विकासका लागि थप योजनाहरू रहेको सुनाएका छन्। आफूले काभ्रेका दुवै क्षेत्रको विकासको जिम्मा लिने समेत बास्कोटाको अडान रहेको छ। रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई केवल आवधिक निर्वाचनको रूपमा मात्र नभई विगतका त्रुटि कमी कमजोरी सच्याउने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। निर्वाचन प्रचार प्रसारको मौन अवधि सुरु हुनु केही घण्टा अघि आम मतदातालाई सम्बोधन गरी जारी गरिएको भिडियो सन्देशमा अध्यक्ष लिङ्देनले सो कुरा व्यक्त गरेका छन्। अध्यक्ष लिङ्देनले हाम्रै जीवनकालमा समृद्ध नेपाल बनाउने र नेपाल बनेको हेरेर मर्ने आम चाहना परिपूर्ति गर्ने संकल्पका साथ रापरपा निर्वाचनमा होमिएको बताएका छन्। लिङ्देनले राष्ट्रिय राजनीतिमा रापरपा नवीन सोच र दृष्टिकोणका साथ जनताको माझमा आएकाले आफ्नो पार्टीका प्रतिनिधि र प्रदेश सभाका उम्मेद्वारहरूलाई मध्ये विजय गराउन आम मतदातालाई अपिल समेत गरेका छन्। यसै गरी लिङ्देनले अर्को भिडियो सन्देश मार्फत जीवनमा पहिलोपल्ट भोट हाल्न तम तयार लाखौं नवयुवा र युवालाई आगामी निर्वाचनमा देशको भाग्य र भविष्य बदल्ने निर्वाचनको रूपमा सदुपयोग गर्न समेत आग्रह गरेका छन्। अध्यक्ष लिङ्देन झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका छन्। एमाले स्थायी कमिटी सदस्य एवं प्रदेश एकका संस्थापक मुख्यमन्त्री शेरधन राईले माओवादी अध्यक्ष प्रचण्डले जताततै मन्त्री बाँडेर ढाँटिरहेको टिप्पणी गरेका छन्। बुधबार भोजपुरको चुनावी सभामा प्रचण्डले सुदन किराँतीलाई अब पहिलोचोटि नै रोजीको मन्त्रालय दिएर पहिलो मन्त्री बनाउन नपाएको ऋण चुक्ता गर्ने आश्वासन दिएपछि राईले यस्तो टिप्पणी गरेका छन्। शेरधन गठबन्धनका सुदन विरुद्ध मैदानमा उत्रिएका छन्। दुईजना विरुद्ध यो तेस्रो प्रतिस्पर्धा रहेको छ। 64 सुदनले शेरधन र 70 शेरधनले सुदनलाई चुनाव हराएका थिए। बुधबार मात्रै प्रदेश 3 जिल्लामा 6 मन्त्री बाँडेको भन्दै शेरधनले भने मान्छे छक्क परिरहेका छन्। 165 जनामा एक तिहाई पनि उम्मेद्वार उठाउन नसकेको माओवादीले एउटै प्रदेशमा 6 दरले 7 42 मन्त्री हुन्छन्, संविधानमा मन्त्री 25 मात्र बन्न पाउँछन्, यही हाम्रो प्रदेशमा 3 जिल्लामा मन्त्रीहरू बाँडेर हिँडे, माओवादी सरकार बनाउने हैसियतमा छ र भन्दै उनले प्रश्न पनि गरेका छन्। प्रचण्डले आफ्नै हातमा हुँदा त बनाएनन् सुदन किराँतीलाई, ढाँट कुरा गरेर गएछन् आफू भएको बेला बनाउन नसक्नेले देउवाले सुदनलाई मन्त्री बनाउँछन् र जनतालाई झुक्याउन ढाट्नका निम्ति हेलिकप्टर चढेर भरम छर्दै हिँडिरहेका छन्। माओवादीलाई भोट हाल्नु पर्ने जिताउनु पर्ने कुनै कारण छैन। नेपाली काङ्ग्रेसको हात कसरी हसिया हतौडामा जान्छ, साना मसिना पार्टीलाई हुर्काएर च्यापेर देशलाई नोक्सान भएको भन्दै राईले अब आत्मसमीक्षा गरेर अघि बढ्नु पर्ने बताएका छन्। माओवादी एकपटक जबरजस्त बाहिर देखियो, जनताले जबरजस्ती भोट हाल्नु पर्यो, त्यसपछि ओह्रालो लाग्न थाल्यो, अब काङ्ग्रेस र एमाले बाहेक कुनै पार्टीको काम छैन, चुनाव गठबन्धन कायम गरेर जानुपर्ने काङ्ग्रेसलाई बाध्यता छ, चुनाव पछि एमाले सरकारमा जान्छ, काङ्ग्रेस प्रतिपक्ष बन्छ, काङ्ग्रेसले बनाए एमाले प्रतिपक्ष बस्छ, 5 पछि अरू पार्टीलाई 0 बनाइदिनु पर्छ, त्यसपछिको प्रतिस्पर्धा र सहकारी काङ्ग्रेस र एमाले बीच हुने उनको तर्क रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।